हेलो फ्रेंड्स, वेलकम बैक टू माई च्यानल सुदन टेक। सो गाइज, आजको यस भिडियोमा म तपाईहरुले आफ्नो फोटोलाई कसरी बच्चाको जस्तो फोटो गराउने, जस्तै तपाईहरुले आजभोलि देख्नुभएको थियो होला धेरैजनाले यस्तो खालको फोटो बनाइरहेको हुन्छन्। जस्तो आफ्नो नर्मल फोटोलाई त्यस्तो खालको फोटोलाई बच्चाको जस्तो लुक दिएको हुन्छन्। यदि तपाईहरुले यस्तो खालको फोटो नदेखे पनि यदि बनाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियो पुरा हेर्नु होला, किनभने यस भिडियोमा म तपाईहरुलाई यस्तो खालको फोटो कसरी बनाउने भनेर भन्नेछु। सो गाइज, भिडियोलाई सुरु गरौँ। तपाईले यस्तो खालको फोटो बनाउनुको लागि चाहिँ सुरुमा एउटा एप इन्स्टल गर्नुपर्छ आफ्नो फोनमा, र त्यस एपको नाम रहेको छ फेसएप। जस्तै तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ फेसएपको लोगो चाहिँ यस्तो छ। यो एप तपाईहरुले प्ले स्टोरदेखि डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि यस एपलाई ओपनमा क्लिक गरेर खोल्नु होला। खोलिसकेपछि सुरुमा चाहिँ तपाईहरुले यसमा परमिसन माग्छ, यसको लागि हैन, डिभाइसको मिडिया फाइलहरुको लागि परमिसन माग्छ। त्यो अलाउ गरिदिसकेपछि तपाईहरुले आफ्नो डिभाइसमा भएका फोटोहरु देख्नुहुन्छ, अथवा तपाईहरुको सेल्फीहरु जे छन् त्यो देखाइदिन्छ, तर तपाईहरुले सिलेक्ट गरेर अल फोटो पनि हेर्न सक्नुहुन्छ। जस्तै मेरो फोनमा भएका फोटोहरु देखाइदिसकेको छ, र यहाँ टपमा चाहिँ डेमो फोटोहरु पनि दिएको हुन्छ। तपाईले यदि चेक गर्न चाहनुहुन्छ भने कसरी गर्ने, म चाहिँ अब तपाईहरुलाई यिनै डेमो फोटोहरु युज गरेर देखाउँछु। जस्तै मैले एउटा फोटो सिलेक्ट गरेँ, तपाईहरुले पनि यहाँ आफ्नो एउटा फोटो सिलेक्ट गर्नु होला। र मेन कुरा चाहिँ तपाईहरुले यो एप चलाउँदा चाहिँ तपाईहरुको डाटा अन हुनुपर्छ, अथवा तपाईहरुको फोनमा इन्टरनेट हुनुपर्छ। जस्तै अब यो फोटो खोल्यो हैन, अब यसलाई बच्चाको लुक कसरी गराउने त्यो बारेमा भन्छु। जस्तै फोटो तपाईहरुले आफ्नो फोटो खोलिसकेपछि तपाईहरुले यहाँ तल स्लाइड गर्दै जानु होला तपाईहरुले, अनि यहाँ एज लेखेको देख्न सक्नुहुन्छ। तपाईले यस एज लेखेकोमा क्लिक गर्नु होला, अनि तपाईहरुको यहाँ देख्न सक्नुहुन्छ ओरिजिनलको साइडमा चाइल्ड लेखेको छ। तपाईले यही चाइल्ड लेखेकोमा क्लिक गर्नु होला, अनि एकछिन वेट गर्नु होला। यो चाहिँ अब चेन्ज हुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले चाइल्ड भइसकेको छ। ओरिजिनलमा यस्तो थियो हेर्नुहोस्, चाइल्डमा अहिले यस्तो भइसकेको छ। देख्न सक्नुहुन्छ तपाईले कति डिफरेन्स छ। र यस्तै खालको यदि तपाईहरुले फोटो बनाएर अपलोड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाइल्ड मात्र हैन, टिन पनि यहाँदेखि टिनेजरहरुको लुक जस्तो पनि बनाउन सक्नुहुन्छ, अथवा तपाईले बुढो पनि बनाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ बुढो बनाउनुको लागि पनि देख्न सक्नुहुन्छ। यहाँ तपाईले जे बनाउन चाहनुहुन्छ त्यही बनाउन सक्नुहुन्छ। र यति भइसकेपछि तपाईले यो एप्लाईमा क्लिक गरिदिनु होला। यहाँ तल देख्न सक्नुहुन्छ एप्लाई लेखेको छ, यसमा क्लिक गर्नु होला। अनि एप्लाई भइसक्यो। अब तपाईले यसमा आफ्नो फेस मात्र हैन, अरु चेन्ज पनि चेन्ज गर्न सक्नुहुन्छ। यो एप चाहिँ एकदमै राम्रो छ यो एडिटिङको लागि चाहिँ। जस्तै यहाँ ग्लास देख्न सक्नुहुन्छ, वेटहरु, बियर्ड राख्न चाहनुहुन्छ भने पनि राख्न सक्नुहुन्छ यदि जेन्ट्स हुनुहुन्छ भने चाहिँ। अनि अरु चीजहरु पनि छन् यसमा, तपाईहरुले मेकअप, स्माइल, जेन्डर, हेयर स्टाइल सबै चेन्ज गर्न सक्नुहुन्छ। सो गाइज, आजको भिडियो चाहिँ यति नै छ। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने कृपया यस भिडियोलाई लाइक गरिदिनु होला, र यस्तो खालको फोटो सेभ गर्नको लागि चाहिँ यहाँ माथि सेभ लेखेकोमा क्लिक गर्नु होला, र सजिलैसँग सेभ हुन्छ। सो थ्यांक्स फर वाचिङ दिस भिडियो।